Kabir Swami, yalla namaskar sir. Namaskar. Azur, hamro channel ma yalla swagat garna paudha hami harshit bhayeka chhau. Yahako bistrit parichay, yahako rahan sahan, aajako yas shubha ghadi ma jun yo Pathik Foundation ko janma jayanti ra Buddha Purnima sabale milaera aafno ke bhandinus na. सर्वप्रथम त हजुरहरु सबैलाई म यो च्यानल मार्फत चाहिँ बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु र साथसाथै चाहिँ के भन्न चाहन्छु भने बुद्धहरु चाहिँ हाम्रा अग्रजहरू हुन् र उहाँहरुको जुन वाणीहरु छ त्यसलाई चाहिँ हामीहरुले स्मरण गरी आफ्नो व्यवहारमा लागू गर्न सकिम भने चाहिँ सुख शान्ति सम्पन्नता प्रसन्नता र आनन्दका जो खजानाहरु छ तिनीहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा पाउन सक्छौँ र त्यसपछि मेरो आफ्नो परिचय दिन चाहन्छु मेरो नाम चाहिँ कबीर स्वामी हो म चाहिँ यहाँ पथिक फाउन्डेसनमा करिब 7 वर्षदेखि यहीँ एउटा साधकको रूपमा बसिरहेको छु र यहाँको बारेमा भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अर्ग्यानिक लाइफ एउटा अर्ग्यानिक लिभिङ को हिसाबमा हामीले आफ्नो जीवनलाई एउटा साधनाको बाटोमा भनौँ एउटा चेतनाको बाटोमा भनौँ र एउटा एउटा अग्र यस्तो अग्र बाटोमा भनौँ कि जुन बाटोमा हामी अल्मलिरहेको हुन्छौँ आफ्नो जीवनको बाटोमा जुन चाहिँ क्लियर भइरहेको हुँदैन हामी के गर्ने कसो गर्ने कहाँ पुग्नुपर्ने हो किन के गरिरहेछौँ किन गरिरहेछौँ भन्ने कुराहरू क्लियर नभएको अवस्थामा चाहिँ यहाँ चाहिँ हामी क्लियर भएर आफ्नो बाटोलाई आफ्नो लक्ष्यलाई आफ्नो उद्देश्यहरूलाई क्लियर भएर चाहिँ त्यसलाई चाहिँ आफ्नो जीवनमा यापन गर्न चाहिँ सजिलो बनाउने ठाउँ हो यो चाहिँ हजुर भन्नाले यहाँको आश्रय हुनसक्छ द कन्डिसन अफ कन्फ्युजन भन्ने जो मान्छे कन्फ्युजन भनेर के हुन्छ कन्फ्युजन कता कता के हो कि अलमलको अवस्था छ अलमलको अवस्थालाई चाहिँ हामीले सुल्झाएर सहज जीवनयापन पद्धतिका लागि चाहिँ हामीले अभ्यासरत हुन्छौँ भन्ने कुरा प्रकाशित भयो हजुर अनि यहाँ अर्ग्यानिक लाइफको बारेमा अझै के प्रकाश पार्दिनुहोस् अर्ग्यानिक लाइफ भनेको एउटा यस्तो लाइफ हो जो चाहिँ एउटा नेचुरल लिभिङ भन्नाले जस्तो किसिमले प्रकृतिमा जनावर जीव जन्तुहरू बाँचिरहेको हुन्छन् त्यस्तै किसिमले संसारमा बाँच्ने पनि एउटा नियम छ र त्यो नियमलाई यदि हामीले लागू गर्न जान्न सक्यौँ भने चाहिँ त्यो एउटा अर्ग्यानिक लिभिङको लाइफस्टाइलमा बाँच्न सकिन्छ जसको मार्गनिर्देशन चाहिँ एउटा पक्कै पनि एउटा बुद्ध अथवा सम्बुद्धले गर्नुहुन्छ र उहाँको निर्देशनमा चाहिँ उहाँको पूर्ण निगरानीमा चाहिँ हामीले एउटा आफ्नो सामूहिक जीवनशैलीमा चाहिँ एउटा लिभिङ बाँचिरहेको छौँ जसलाई चाहिँ मैले अर्ग्यानिक लिभिङको द वे अफ बेटर लिभिङका लागि प्रयासरत छौँ भन्ने कुरामा हामी विश्वस्त हुनु पऱ्यो है अनि स्वस्थकर जीवनका लागि यहाँले जुन सेयरिङ गर्नुभयो र हामीले पनि स्वस्थकर जीवनको लागि एकरूपता जनाउनु पर्छ मुलुकमा स्पेसली हाम्रो नेपालमा बढ्दै गरेको पल्युसन होइन यो भौतिक क्षेत्रको पल्युसन मात्रै वातावरणीय पल्युसन मात्रै नभइकन मानसिक पल्युसनलाई पनि हामीले चाहिँ रिड्युस गर्नुपर्छ अथवा त्यसलाई सबै क्लिन आउट गर्नुपर्ने छ र सहज र असल जीवनशैली को चाहिँ अभ्यासार्थ जुन यहाँ पथिक फाउन्डेसनमा हुनुहुन्छ यहाँको जुन शुभकामना शुभभावना व्यक्त गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद हामी फेरि पनि भेट्ने विचार गर्दछौँ चाहना राख्दछौँ हस् धन्यवाद सर